नमस्ते. विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू समेटेर तयार पारिने यस विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन. नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम शनिबारका साथै आइतबार बिहान 11:30 बजे पुनः प्रसारण गर्ने गरिन्छ. आउनुहोस् कार्यक्रम पनि सुरु गरौँ. नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ एवं उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठको कार्यकाल यही पौष 29 गते पुरा भएको छ. 4 वर्षको अवधिमा उहाँले 10 वटा सको अवधारणाका साथ नास्टलाई अघि बढाउनु भएको थियो. ती 10 वटा स अन्तर्गत के कस्ता गतिविधिहरू भए त यसैबारे डाक्टर श्रेष्ठसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ. नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट राष्ट्रको सर्वाङ्गीण विकासका लागि विज्ञान तथा प्रविधिको प्रवर्धन तथा उपयोग गर्न स्थापित एक स्वशासित राष्ट्रिय प्राज्ञिक संस्था हो. प्रधानमन्त्री यस प्रतिष्ठानका कुलपति र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पदेन सहकुलपति रहने प्रज्ञा प्रतिष्ठानमा कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्री एवं नास्टका कुलपतिबाट उपकुलपतिको नियुक्ति गर्ने गरिन्छ. उपकुलपतिको कार्यकाल 4 वर्षको हुने गर्दछ. प्रज्ञा प्रतिष्ठानको स्थापना भए यता हालसम्म करिब 40 वर्षको अवधिमा 9 जना उपकुलपतिहरू नास्टका कार्यकारी प्रमुख भएर आउनुभयो. प्रत्येक उपकुलपतिहरूले आफ्नो कार्यकालमा विज्ञान तथा प्रविधिको विकासका लागि विशेष योगदान दिने प्रयास भएको पाइन्छ. यही क्रममा 4 वर्षअघि नास्टका उपकुलपति भएर आउनुभएका सहरी योजनाविद डाक्टर सुनिल बाबु श्रेष्ठको यही पौष 29 गते 4 वर्षे कार्यकाल पूरा भएको छ. उहाँको कार्यकालमा नास्ट 10 सको अवधारणाबाट अघि बढेको थियो. 10 स अन्तर्गत पहिलो महत्त्वपूर्ण गतिविधि रहेको छ समाजका लागि विज्ञान, जस अन्तर्गत अनुसन्धानहरूलाई समाजसम्म पुर्याउने काम भएको छ. हाम्रा अनुसन्धानहरू, हाम्रा कार्यक्रमहरू चाहिँ विज्ञानसँग जोडिएको त हुन्छ नै, तर त्यो समाजका आवश्यकतालाई पूर्ति गर्ने गरेर हुन्छ कि हुँदैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ समाजको लागि विज्ञान भनेर त्यो किसिमको कार्यक्रमहरू लगाएका हौँ. र हाम्रा कार्यक्रमहरू चाहिँ एकदमै अहिले जति पनि गतिविधिहरू छन् त्योतिर केन्द्रित छ. अब यो 100% नै केन्द्रित भइसक्यो भन्ने चाहिँ होइन, तैपनि हाम्रा सोचमा परिवर्तन हुँदै त्योतिर गइरहेको अनुभूति मैले पाएको छु. जस्तो हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि एकदमै त्यो जोडेर होइन, कुनै पुस्तकै पढ हाम्रा चाहिँ वैज्ञानिक लेखहरू, हाम्रा चाहिँ वैज्ञानिक पब्लिकेसनहरू पनि अब त्यो समाजसँग जोडिनुपर्छ भनेर त्यो आइरहेको अवस्था छ. हामीले कार्यक्रम लैजाँदाखेरि पनि तपाईँले हेर्नुभयो भने जस्तो वैज्ञानिक गाउँ भन्ने कार्यक्रम गएको छ होइन, त्यो गाउँमा भएको जनताको आवश्यकता र त्यसलाई चाहिँ कसरी सहयोग गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ वैज्ञानिक गाउँको कार्यक्रम हामीले अगाडि बढाएको छौँ. त्यस्तै हामी चाहिँ खाद्य हरियाली सहर भनेर गरेका छौँ. त्यो चाहिँ सहरलाई कसरी हरियाली र उत्पादनशील बनाउन सकिन्छ भनेर त्यसरी केन्द्रित भएको छौँ. हाम्रा चाहिँ विभिन्न किसिमका रोगहरू लाग्ने सुन्तला जात, विशेष गरी सुन्तला जातका रोग लाग्ने रोगलाई चाहिँ कसरी हामीले चाहिँ वैज्ञानिक तरिकाले चाहिँ पहिचान गरेर त्यसका चाहिँ निवारण गर्नको लागि मद्दत पुर्याउन सकिन्छ भनेर त्यस्तो किसिमको गरिरहेछौँ. हाम्रो चाहिँ प्राइभेट सेक्टरमा सँग पनि मिलेर होइन, हाम्रा सुगन्धित वनस्पतिहरू पहिचान गर्ने त्यसलाई चाहिँ अगाडि बढाउनलाई काम गरिरहेछौँ. जस्तो च्याउ जस्तो खा एकदमै न्युट्रिसियस फुड लाएर त्यसले चाहिँ त्यसको उत्पादनबाट चाहिँ जनजीवनलाई चाहिँ उकास्नको लागि त्यो च्याउ सम्बन्धी अनुसन्धान पनि गर्ने र त्यसको उत्पादन बिउ उत्पादनहरू गर्न पनि हामीले मद्दत पुर्याइरहेको छ. जसले चाहिँ त्यसले चाहिँ बिउ उत्पादनमा मद्दत पुर्याएपछि त्यो बिउको साथसाथै च्याउ उत्पादनमा चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ. त्यसको सामाजिक जनजीवन र त्यसको चाहिँ आर्थिक उपार्जन गर्न पनि त्यसले मद्दत पुग्छ र त्यो समाजमा एउटा चाहिँ न्युट्रिसियस फुडहरू पनि प्राप्त हुन्छ है. यस्तो किसिमले हामीले चाहिँ विभिन्न किसिमको चाहिँ वातावरणीय पक्षका कुराहरूदेखि लिएर होइन, ती कुराहरूलाई चाहिँ समाजसँग जोडेर समाजको समस्या के छ भनेर त्यसलाई फोकस गरेर हामी काम गर्न खोजिरहेको अवस्था. त्यसै गरी दोस्रो स रहेको छ सङ्घीयता. यस अन्तर्गत 7 प्रदेशमा पुग्न नास्टले हरेक प्रदेशमा विशिष्टीकृत अनुसन्धान केन्द्र स्थापना गर्ने लक्ष्य राखेको छ र सोही अनुरूप केही शाखाहरूको सुरुवात समेत भइसकेको छ.
हाम्रो चाहिँ एउटा केन्द्रमा रहेको नेपाल विज्ञान तथा प्रविधि परिषदले अब केन्द्रमा मात्र सीमित नरहेर एउटा फोकस्ड भएर समाजमा आवश्यक र प्रदेशमा आवश्यकता भएको होइन प्रदेशका जनतालाई चाहना भएको त्यहाँका विज्ञहरूले त्यहाँका प्रदेश सरकारले आवश्यकता ठानिएको विषयवस्तुमा हामीले चाहिँ विशिष्टीकृत अनुसन्धान केन्द्र खोल्ने ताकि त्यहीमा मात्र फोकस भएर काम गर्ने जुन चाहिँ जनताको चाहना त्यहाँको प्रदेशको चाहना र विज्ञहरूको सुझाव अनुसार फोकस गरेछ यस अन्तर्गत चाहिँ जस्तो प्रदेशमा प्रदेश नम्बर एकमा हामीले कृषि र खाद्यको विशिष्टीकृत अनुसन्धान खोल्न खोजिरहेको छौँ हामी त्यहीँको प्राज्ञिक संस्थाहरू अथवा त्यहाँको संस्था सरकार प्रदेश सरकार उहाँसँग मिलेर उहाँहरूले उपलब्ध गराउनु भएको भवन अथवा जमिनमा हामी चाहिँ काम गर्न खोजिरहेको छौँ त्यस कारणले हामी एक नम्बर प्रदेशमा त्यहाँ रहेको युनिभर्सिटीसँग होइन हामी चाहिँ काम गर्नलाई चाहिँ पूर्व सबै कुराहरू भइसकेको छ अब हामी कार्यालय खोल्ने अगाडि बढाएको छौँ दुई नम्बर प्रदेशमा यहाँ सबैलाई थाहा छ चुरेको धेरै ठुलो समस्या छ मधेस प्रदेशमा होइन त्यस कारणले हामीले चुरे संरक्षण र विकास किनभने संरक्षण मात्रै गरेर पनि भएन विकास पनि मानव विकास पनि त्यो सँगसँगै जोडिनुपर्छ भनेर चुरे संरक्षण र विकास सम्बन्धी चाहिँ अनुसन्धान विशेषकृत अनुसन्धान खेल्ने कारण छ त्यस अन्तर्गत चाहिँ बर्दिवासमा मधेस प्रदेशको बर्दिवासमा हाम्रो कार्यालय उद्घाटन भइसकेको अवस्था छ तिन नम्बर प्रदेशमा सहरी विकास र वातावरण सम्बन्धी होइन यो सम्बन्धी चाहिँ हामीले चाहिँ विशेषकृत अनुसन्धान गरेको छ किनभने तपाईँको सहरमा निकै किसिमका धेरै किसिमका प्रब्लमहरू छन् पल्युसनको प्रब्लम छ वेस्ट म्यानेजमेन्टको प्रब्लम छ इनर्जीको प्रब्लम छ हाउजिङको प्रब्लम यी समस्याहरूलाई यी समाजमा रहेका समस्याहरूलाई हाम्रो विज्ञान र प्रविधि जोडेर कसरी समाधान गर्न सकिन्छ त्यो सिमिङको अध्ययनमा केन्द्रित भएर काम गर्नको लागि हामीले चाहिँ मधे यो बागमती प्रदेशमा यो भरतपुरको रामपुरमा एएफयूसँग एग्रिकल्चर फरेस्ट्री युनिभर्सिटीमा मिलेर काम गर्न खोजेको र उदाहरण यो चाहिँ अफिस उद्घाटन पनि भइसकेको अवस्था छ यो यतापट्टि आएर गण्डकी प्रदेशमा सम्भावनाहरू छन् होइन ती सम्भावनाहरूको खोजी गर्दै आर्थिक उन्नति प्रगति गर्ने र एउटा चाहिँ ग्रिन इन्भाइरोमेन्ट पनि क्रिएट गर्ने होइन उन्नतिका साथसाथै एउटा त्यसलाई प्रगतिका साथसाथै एउटा चाहिँ ग्रिन इन्भाइरोमेन्ट पनि गर्नेको लागि ग्रिन इकोनोमी माउन्टेन ग्रिन इकोनोमीको हामी गण्डकी विश्वविद्यालयसँग मिलेर काम गर्नको लागि त्यहाँ पनि कार्यालय खोलिसकेको अवस्था छ लुम्बिनी प्रदेशमा आएर हालसालै मात्र हामीले कार्यालय खोलिसकेका छौँ लुम्बिनी प्रदेशले उपलब्ध गराएको होइन त्यहाँको एउटा भवन हामीलाई उपलब्ध गराउनु भएको छ र हालसालै त्यो पनि उद्घाटन भइसकेको छ परम्परागत प्रविधि सम्बन्धी विशिष्ट अध्ययन अनुसन्धान गर्ने भनेर त्यहाँ हामी खोलेको छौँ छ नम्बर प्रदेशमा कर्णाली प्रदेशमा आएर चाहिँ हामी सूचना र सञ्चारको चाहिँ विशिष्टीकृत अनुसन्धान खोल्न जान्छौँ त्यो पनि त्यहीँकै सरकार प्रदेश सरकारको ले नै पहिचान गर्नुभएको उहाँले सुझाव दिनुभएको आधारमा हामी खोल्न लाग्छौँ र त्यसको लागि कार्यालय उद्घाटन बनाउनको लागि हामी आवश्यक कार्य भइरहेछ केही समयभित्र नै त्यो पनि कार्यालय खोल्ने कुराहरू अगाडि बढिरहेछ र सात नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशमा तपाईँलाई थाहा छ जडीबुटीको अपार सम्भावना छ विज्ञान र प्रविधि त्यहाँ जोड्दाखेरि त्यसको उत्पादन हुनसक्ने प्रशोधन हुन सक्ने र त्यसले चाहिँ यो चाहिँ त्यसको अर्थतन्त्रमा धेरै ठुलो योगदान पुर्याउन सक्ने भएर हामीले चाहिँ यसरी हामी चाहिँ जडीबुटी सम्बन्धी विशिष्टीकृत अनुसन्धान केन्द्र हामी त्यहाँ बनाउन खोजिरहेका छौँ तेस्रो महत्वपूर्ण गतिविधि सृजनशीलता रहेको छ भने चौथो स अन्तर्गत सहकार्य र समन्वयको अवधारणा रहेको छ हामी अलिकति मोर सृजनशील भएर काम गर्न खोजिरहेछौँ जस्तो एउटा साधारण सानो उदाहरण के भने हाम्रो हामी कहाँ साइन्स फ्याकल्टी टेक्नोलोजी फ्याकल्टीमा धेरै किसिमका ल्याबोरेटरीहरू छन् त्यो ल्याबोरेटरीले आफ्नै किसिमको ढङ्गबाट चाहिँ सर्भिस पनि दिइरहेछ जनतालाई सर्भिस पनि दिइरहेको अवस्था थियो र तर त्यो सर्भिस चाहिँ एउटै डोरबाट सर्भिस दिने भनेर हामीले एनालिटिकल सर्भिस सेन्टर फ्याकल्टी अफ टेक्नोलोजीका ल्याबोरेटरी र फ्याकल्टी अफ साइन्सका टेक्नोलोजी साइन्सका ल्याबोरेटरीहरूलाई एकै ठाउँमा एउटै बनाएर एउटा डोर मात्र ल्याबोरेटरी त आफ्नो ठाउँमा छँदैछ एउटा डोरबाट चाहिँ जनताले कुनै सर्भिस लिन आयो भने के कस्ता किसिमको सर्भिस पाइन्छ भने हाम्रो वेबसाइटमा पनि छ र त्यो वेबसाइट हेरेर अनि उनीहरूले सर्भिस लिन आउँदाखेरि एक ठाउँबाट चाहिँ त्यसको चाहिँ वान डोर पोलिसी जस्तो एक ठाउँबाट चाहिँ उसले कस्तो किसिमको सर्भिस लिन आउने भनिन्छ एनालिटिक सर्भिस सेन्टरले एनालिटिक सर्भिस सेन्टरका अफिसर्सहरूले चाहिँ एसाइन गरिदिन्छ कुन किसिमको सर्भिस कुन ल्याबोरेटरीबाट जाने अनि पानीको टेस्ट गर्नु भने पानीको ल्याबोरेटरीमा जाने हो होइन अब विभिन्न किसिमका चाहिँ रोगहरूको आउनुपर्ने बायोटेक्नोलोजी अथवा कुन सेक्सनमा जाने भयो रेडिएसनको कुरा आयो भने त्यही रेडिएसनको सेक्सनमा यसरी
हामीले चाहिँ एकीकृत हिसाबमा चाहिँ सहज तरिकाबाट जनतालाई सेवा पुर्याउने गरेर हामीले सेवा दिन खोजेको हो. एउटा यस्तो सृजनशीलता भइरहेको कुरालाई पनि अलिकति म्यानेज गरेर अगाडि बढ्ने एउटा यो उदाहरण भयो. नयाँ कुरामा गर्नु हुँदाखेरि अहिले नासको परिसर यो खाली देखिन्छ. हामीले मास्टर प्लान बनायौँ अनि त्यसको लागि चाहिँ अब यो हामीले चाहिँ मास्टर प्लान पछि एउटा कन्सेप्ट पनि बनायो. हामी यो चाहिँ यो भित्र चाहिँ साइन्स पार्कको परिकल्पना गऱ्यौँ. त्यो साइन्स पार्कको एउटा चाहिँ कन्सेप्ट नोट्स बनायौँ. त्यो कन्सेप्ट नोट्सको आधारमा हामीले विभिन्न मन्त्रालयहरूसँग हामीसँग सहकार्य गर्नलाई चाहिँ अगाडि बढायौँ र सहरी विकास मन्त्रालयले यसलाई चाहिँ डिपिआर बनाइदिन्छ भन्ने कुरा भएको हुँदाखेरि तिनवटा परियोजनाहरू जस्तो स्टारडोम यो साइन्स पार्कभित्रको स्टारडोमको परियोजनालाई चाहिँ उहाँहरूले डिपिआर बनाइदिन लागिरहनु भएको छ. त्यस्तै अडिटोरियमको हामीले परिकल्पना त्योको कुराहरू होइन अनि यसको परिसरलाई कसरी सुन्दर र एउटा चाहिँ वैज्ञानिक पृष्ठभूमिबाट चाहिँ अगाडि बढाउन सकिन्छ त्यो किसिमको कुरा चाहिँ उहाँले डिपिआर बनाइदिन्छ. अब त्यो डिपिआरमा आधारमा रहेर हामी प्रोजेक्ट फर्मुलेसन गर्छौँ र प्रोजेक्टको आधारमा हामी बजेट माग गरेर अनि अगाडि बढाउने यसरी कार्यान्वयनमा जाने हाम्रो लक्ष्य रहेको छ. अब अर्को एउटा चाहिँ के भन्छ नास तपाईँको चाहिँ यो हेर्नुभयो भने एपेक्स बडी साइन्स एन्ड टेक्नोलोजीको राष्ट्रको एपेक्स बडी 7 दुबारादेखि गुडावरीसम्मको कुरा हेर्नुभयो भने धेरै वैज्ञानिक संस्थाहरू छन्. एउटा मिलेर कसरी काम गर्न सकिन्छ त होइन. आइसोलेसनमा त धेरै स्ट्रेन्थ हुँदैन. त्यस कारणले हामीले चाहिँ एउटा चाहिँ विज्ञान सहरको पनि यहाँ परिकल्पना गर्यो. एउटा नयाँ यसलाई पहिचान दिने एउटा नयाँ यसमा चाहिँ उत्साह भर्ने होइन यो होल एउटा क्षेत्रलाई चाहिँ एउटा चाहिँ टुरिस्टिक एउटा साइन्स टुरिज्मको हिसाबले पनि आकर्षित गर्ने विज्ञान र प्रविधिको बारेमा विद्यार्थी जो जानकारी लिन चाहनुहुन्छ उहाँहरू आएर बुझ्ने अवसर प्राप्त गर्ने सिक्ने अवसर प्राप्त गर्ने हिसाबले चाहिँ हामीले विज्ञान सहरको एउटा परिकल्पना अनुसार हामीले त्यो पनि स्टडी गरायौँ. त्यो स्टडी गराएर अनि त्यसको आधारमा हामी चाहिँ अगाडि बढ्न खोज्दैछौँ र नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ. साइन्स सिटीको परिकल्पनालाई उहाँले एक्सेप्ट गरेर यसपालिको बजेट पनि थोरै राखिदिनु भएको छ र यो कार्यान्वयन हुन्छ. यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा नयाँ पहिचान पाउँछ. यसमा चाहिँ नयाँ विज्ञान र प्रविधिको कुराहरू हुन्छ र विदेशमा यो चुकुबा सहर जस्तोलाई चाहिँ साइन्स सिटीको रूपमा विकास भएको छ तर त्यहाँ धेरै ठुलो लगानी इनिसियल लगानी सरकारले गर्नु तर हामीसँग त्यो लगानी छैन. त्यस कारणले हामी सहकार्यमा कसरी काम गर्न चाहन्छ भने यहाँ हामीले 15-20 पोइन्टहरू आइडेन्टिफाई गरेका छौँ. आफ्नो ठाउँको जिम्मेवारी त्यो स्टडीले देखाए अनुसार हामी गर्न खोजिरहेको छौँ. नासले आफ्नो गर्छ, नाकले आफ्नो गर्छ होइन, इसिमोडले आफ्नो तरिकाबाट गर्ला, अरू संस्थाहरू जुन आइडेन्टिफाई छ उहाँले आफै गरेपछि अनि होललाई इन्टिग्रेटेड रूपमा चाहिँ एउटा साइन्स सिटीको परिकल्पना अगाडि बढाउने यसरी हामी चाहिँ एउटा चाहिँ सृजनशील र सहकार्य र समन्वयको आधारमा हामी काम गर्न खोजिरहेछौँ. 5 सीमारहित विज्ञान अर्थात् साइन्स डिप्लोमेसी अन्तर्गत विभिन्न विदेशी सङ्घ संस्थाहरूसित सहकार्यमा काम गरिएको छ. साइन्स डिप्लोमेसी अत्यन्त महत्त्वपूर्ण विधा हो भन्ने मलाई लाग्छ, विषय हो र यसमा बढी फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ. र विदेशतिर त यो साइन्स डिप्लोमेसीमा के छ भन्दाखेरि वैज्ञानिकहरू विभिन्न अब सम्मान्य प्रधानमन्त्रीज्यूको सल्लाहकार होइन राष्ट्रपतिज्यूको सल्लाहकार विज्ञानको विषयमा हेर्ने विशेष व्यक्तित्वहरू त्यहाँ टोकिया हुन्छ. विदेशको नियोगहरूमा पनि वैज्ञानिक यो विज्ञान प्रविधिलाई हेर्ने कुराहरू त्यहाँ तोकिएको हुन्छ. यो कुराको चाहिँ एडभोकेसी गर्नुपर्ने छ होइन. अरू विकसित मुलुकहरू ले चाहिँ त्यो किसिमको अगाडि बढिसकेको अवस्था छ होइन. जस्तो अमेरिका बढेको छ, जापान बढेको छ, तर हाम्रो जस्तो मुलुकमा विज्ञान र प्रविधि नै अलिकति भर्खर बामे सर्न खोजिरहेको अवस्थामा यो कुरालाई चाहिँ प्रयोगमा ल्याउन सक्यो भने चाहिँ अत्यन्त महत्त्वपूर्ण रूपमा चाहिँ यसले चाहिँ फाइदा विज्ञान र प्रविधिको क्षेत्रलाई अगाडि बढाउनको लागि फाइदा पुग्छ भन्ने मलाई लाग्छ. उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठको कार्यकालमा 10 अवधारणा अन्तर्गत 6 अन्तर्गत महिला वैज्ञानिक फोरम तथा युवा वैज्ञानिक फोरमको स्थापना भई विभिन्न तालिम सेमिनार लगायतका कार्यक्रमहरू सञ्चालित रहेका छन्. महिला र युवाहरूको समावेश उपस्थिति होइन, अब यो नेपालमा मात्र होइन विश्वमा नै एकदमै कम भएको अवस्थामा महिलाहरूलाई प्रोत्साहन दिनको लागि हामीले महिला वैज्ञानिक फोरम बनायो. महिला वैज्ञानिक फोरमलाई हामीले चाहिँ यसको चाहिँ फोरमलाई फेरि अलिक मोर डिसेन्ट्रलाइज सिस्टमबाट उहाँले आफै चलन सञ्चालन गर्नुहोस्, उहाँलाई सपोर्ट मात्रै गर्ने नासले भनेर त्यो हिसाबले आफ्नै किसिमका चाहिँ होइन सबै अरू संस्थाहरूसँग पनि मिलेर काम गरिरहेको फोरमले काम गरिरहेको अवस्था छ. नासले त्यसको लागि बजेट पनि छुट्याइदिएको छ र त्यो बजेट सञ्चालित गरेर रिजनल वर्कसपहरू पनि उहाँले गर्नुभएको छ होइन. विभिन्न किसिमको चाहिँ साइन्टिफिक ट्रेनिङहरू दिने कार्यहरू
यसरी चाहिँ गरेर महिला वैज्ञानिकहरुको चाहिँ लाई चाहिँ प्रोत्साहित गर्ने र अगाडि बढाउने कामहरु भइराछ त्यस्तै युवा वैज्ञानिकहरुलाई पनि एउटा चाहिँ फोरम गरेर साथै प्रदेशमा पुग्ने गरेर विभिन्न किसिमको चाहिँ हैन ग्लोबल एकेडेमीमा पनि यो यंग एकेडेमीमा पनि हाम्रो फोरम चाहिँ सदस्य भइसकेको छ युवा वैज्ञानिक फोरम चाहिँ सदस्य भइसकेको अवस्था छ त्यस्तै हाम्रा विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि स्थापित भएको 16 समितिहरूमा विभिन्न संघ संस्थाको प्रतिनिधित्व हुने गरेर हैन सबैको चाहिँ भावना त्यहाँ जोडियो सबैले अपनत्व लिन सकोस् भनेर हामीले चाहिँ त्यहाँ चाहिँ काम गर्न खोजिरहेको अवस्था छ त्यहाँ प्रतिनिधित्व उहाँहरू भएपछि त्यही हिसाबले कार्यक्रमहरू बन्ने र त्यसको सहयोग हुने यसरी समावेशिता हामीले चाहिँ गर्न खोजिरहेका छौँ त्यस्तै प्रोफेसनल सोसाइटिजहरूलाई पनि हैन यो चाहिँ विभिन्न सोसाइटीहरू छ उहाँहरूलाई पनि हामीले चाहिँ बेला मौकामा हाम्रा कार्यक्रमहरूमा सम्मिलित गराउने उहाँहरूलाई पनि बेला मौकामा बोलाएर अझ हामीले चाहिँ एउटा अभिभावकत्व पनि प्रदान गर्ने हिसाबले चाहिँ छलफल पनि चलायो 2-3 राउन्ड हैन त्यसको लागि अगाडि बढ्ने एउटा चाहिँ केही कुराहरू आधारभूत कुराहरू पनि फाइन्ड आउट भएको छ यसरी हामी चाहिँ काम गरेछ त्यसै गरी 7 समुन्नति सम्बन्धी अवधारणा अन्तर्गत अत्याधुनिक सुविधायुक्त प्रविधि संकाय भवन तथा एनिमल हाउस निर्माण लगायतका विभिन्न क्रियाकलापहरू भएका छन् हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर बिल्डिङका कुराहरू इक्विपमेन्टका कुराहरूमा चाहिँ हामीले एक प्रकोप छ होइन हामीलाई साइन्स पार्क बनाउने साइन्स सिटीको कुराहरू एउटा पाटोमा जोड्या छौँ भने हाम्रा कार्यक्रमहरूलाई पनि अलिकति राम्रो तरिकाबाट जानको लागि के कति आवश्यक पर्छ कसरी गर्न सकिन्छ भनेर त्यो हिसाबले पनि हामी जोडिरहेको अवस्था छ समुन्नतिमा चाहिँ अब हाम्रो मेजर फोर्स भनेको तपाईँको चाहिँ हाम्रो जनशक्ति हो जनशक्तिहरू अब 10-12 वर्षदेखि चाहिँ एउटा चाहिँ पदपूर्ति नभइरहेको अवस्थामा होइन विभिन्न प्रयास गरेर 3-4 वर्षको प्रयासबाटै अहिले चाहिँ हामी चाहिँ यो एउटा चाहिँ निकास जस्तो आइरहेको छ होइन यसले अब मलाई लाग्छ केही हदसम्म यसले चाहिँ अगाडि बढाउन चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्छ त्यस्तै 8 अर्थात् संरचनाको परिमार्जनका लागि कार्यक्रमहरू अघि बढाइएको छ 4 अगाडि बनेको हाम्रो संरचना अलिक केन्द्रीकृत सोच होइन यो कुरालाई चाहिँ अब साथै प्रदेशमा विशेषीकृत अनुसन्धान गर्ने हाम्रा अब भनौँ न छरपष्ट रूपमा भन्दा अलिक फोकस्ड रूपमा काम गर्नको लागि त्यो किसिमको सङ्गठनात्मक होइन संरचनाहरू कर्मचारी कुन विभाग कुन चाहिँ महाशाखा कुन चाहिँ संकाय कुन चाहिँ केन्द्रमा कति चाहिन्छ भन्ने कुरा यस्ता कुरा सम्पूर्ण बनाउने होइन यसलाई आवश्यक पर्ने चाहिँ नियम कानुनहरू पनि बनाउने गरेर एउटा चाहिँ हामीले परिमार्जित समिति निर्माण गरेका छौँ त्यो समितिले को एउटा ड्राफ्ट रिपोर्ट प्रिलिमिनरी ड्राफ्ट बनेको छ र अझै कामहरू गर्दैछ आशा छ यो छिट्टै यो परिमार्जित प्रतिवेदन आउँछ र त्यसबाट अगाडि बढेर यसलाई चाहिँ संरचना परिमार्जन भयो भने एउटा नयाँ नास्टको रूपमा चाहिँ यसले चाहिँ अहिले जनताको आवश्यकता र जनतालाई चाहिएको हिसाबले समयको परिवर्तनसँगै एउटा नयाँ नास्ट पाउनेछ भन्ने मलाई लाग्छ 9 रहेको छ सहयोग जस अन्तर्गत अनुसन्धान कर्मी विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान वृत्तिहरू प्रदान गरिएको छ नासको महत्त्वपूर्ण काम भनेको एउटा सहयोग पनि हो होइन यो वैज्ञानिकहरूलाई विभिन्न किसिमको सहयोगहरू जाने जस्तो युवा वैज्ञानिकहरूलाई अहिले भर्खरै पनि हामीले एउटा राम्रो कार्यक्रम लिएर आएको छौँ होइन धेरै विश्वविद्यालयदेखि विश्वविद्यालयसम्म भित्र रहनुभएका वैज्ञानिकदेखि बाहिर रहनुभएका वैज्ञानिकसम्म होइन यो वैज्ञानिक संघ संस्थालाई पनि हुने गरेर हामीले युवा वैज्ञानिक सहयोग कार्यक्रम भनेर ल्याएका छौँ यो कार्यान्वयन चरणमा रहेको छ होइन त्यस्तै हामीले चाहिँ विभिन्न वैज्ञानिकहरू बाहिर विदेशमा जान चाहनुहुन्छ थोरै भए पनि हामीले चाहिँ ट्राभल ग्रान्टहरू दिएर हामीले सहयोग पुर्याइरहेको छौँ हामीले अहिले पिएचडीलाई ग्रान्ट दिन्छौँ अहिले मास्टरको थेसिसलाई पनि ग्रान्ट दिने कुरा सुरु भएको छ त्यसले गर्दाखेरि धेरै धेरै उत्साहित भएको मैले पाएको छु होइन धेरै थेसिसहरू अनि त्यसलाई मात्र होइन थेसिसमा त्यो पेपरमा पब्लिस गर्नेलाई फेरि प्रोत्साहित गर्ने भन्ने कुरा पनि रहेको छ इन्टर्न गर्न चाहने नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानमा इन्टर्न गर्न चाहने फ्रेस ग्रेजुएट्सहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यहाँ चाहिँ इन्टर्न गर्ने र त्यसलाई चाहिँ थोरै एउटा फाइनेन्सियल सपोर्ट पनि गर्ने गरेर चाहिँ कार्यविधि बनेर अगाडि बढेको अवस्था छ त्यो मात्र नभएर फ्रेस ग्रेजुएटहरू भनौँ न तपाईँको चाहिँ ब्याचलर गरेको अथवा मास्टर गर्नुभएको भर्खर हुन्छ अनुभव भएको हुँदैन नगरपालिका स्थानीय तहसँग चाहिँ कस्तो काम गर्ने कस्तो तरिका हुन्छ भन्ने सिक्नको लागि र एउटा त्यो एउटा पाटो हो भने अर्को चाहिँ के हो भने नगर पालिका लेभलमा पनि
विज्ञान र प्रविधि क्षेत्रका मान्छेको आवश्यकता महसुस होस् भनेर हामीले नागरिकसँग नास्ट भन्ने कार्यक्रम पनि सञ्चालन गरेका छौँ। नास्टले अघि बढाएका कार्यक्रमहरूमध्ये दशौँ स रहेको छ सङ्कलित तथ्याङ्क भण्डारण र व्यवस्थापन, जस अन्तर्गत वैज्ञानिक प्राविधिज्ञहरूको अभिलेख सहितको पुस्तक हु इज हु प्रकाशित गर्ने लगायतका क्रियाकलापहरू अगाडि बढेका छन्। तपाईँले कुनै पनि वैज्ञानिक डकुमेन्टेसनहरू खोज्नु पऱ्यो भने छरपष्ट रूपमा छ। अब जस्तो त्रिभुवन युनिभर्सिटीको रिसर्च गरेका थेसिसहरू त्रिभुवन युनिभर्सिटीकै लाइब्रेरीमा होला, होइन, अब तपाईँको चाहिँ अरू युनिभर्सिटीको अरूमा होला, अरू रिपोर्टहरू पनि आफ्नो मन्त्रालयमा थन्किया होला, कता थन्किया होला, त्यो कुरालाई सबैलाई डकुमेन्टेसन गर्ने एउटा अभियान सुरु गरौँ भनेर हामी लागिरहेछौँ। त्यो मात्रै होइन, ह्युमन रिसोर्स कति छ त हामीसँग, होइन, त्यसले प्लान गर्नको लागि के गर्न सकिन्छ भनेर हामीले चाहिँ यो साइन्स टेक्नोलोजीका चाहिँ संलग्न भएका महानुभावहरूको चाहिँ एउटा चाहिँ हामीले डेटाबेस तयार गर्ने गरेर होइन विच वी इन साइन्स टेक्नोलोजी भनेका छौँ। त्यसलाई चाहिँ अनलाइनै गरिसक्यो, अब जसले जहाँबाट भए पनि त्यो इन्ट्री गर्न सक्नुहुन्छ। त्यो हाम्रो यहाँको एडमिनिस्ट्रेसनले एप्रुभ गरेपछि त्यो डाटाबेसमा बस्छ, र त्यो डाटाबेसले कस्तो हुन्छ भने अब एग्रिकल्चरको रिसर्च एग्रिकल्चर फिल्डमा पिएचडी गर्नुभएको सुदूरपश्चिमको कतिजना हुनुहुन्छ भनेर त्यहाँ निक्लिन सकिन्छ, होइन, महिला कतिजना हुनुहुन्छ भनेर सकिन्छ। होइन, यसरी गर्दाखेरि चाहिँ त्यसको वैज्ञानिकहरूको चाहिँ एउटा एक्सेसिबिलिटी पनि बढ्ने, किनभने जसलाई चाहिएछ उहाँले खोज्नुहुन्छ अनि त्यो हिसाबले चाहिँ एक्सेस पनि बढ्ने र सम्पर्कमा धेरै हुने र यसले फाइदा पुग्ने र डेटाबेस पनि कति छ भनेर हामीले चाहिँ एउटा चाहिँ प्लानिङ गर्नलाई पनि सहयोग पुग्ने, यस्ता किसिमको अरू कुराहरू पनि हामीले सुरुवात गरेका छौँ। र यति मात्र नभएर अहिले हाम्रो योजना चाहिँ के हो भने हामी प्रोजेक्ट ब्याङ्क भनेर सुरु गरेका छौँ, जसमा चाहिँ हामीले कन्सेप्ट नोट पहिला तयार गर्ने, कुनै पनि राम्रो आइडियालाई चाहिँ कन्सेप्ट नोट तयार गर्ने र त्यसलाई चाहिँ प्रोजेक्टमा डेभलप गर्ने, त्यो आधारमा चाहिँ अहिले यो सङ्कलित डेटालाई चाहिँ एउटा डेटाबेस बनाउने र यसबाट यो डेटालाई चाहिँ प्रशोधित गरेर होइन एउटा क्लोजली त्यसका विज्ञ र सरकार संस्थाका प्रतिनिधिहरू रहेको एउटा हामीले चाहिँ यो साइन्स टेक्नोलोजी एन्ड इनोभेसन को चाहिँ नलेज सेन्टर बनाउने भन्ने कुरा एक्सपान्डेड रूपमा त्यो छ र त्यसको चाहिँ अध्ययन गर्नको लागि अगाडि कार्य अगाडि बढिरहेको अवस्था छ। आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएका नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठलाई भावी जीवनका लागि हार्दिक शुभकामना। दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ विज्ञानप्रविधि@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईँहरूले युट्युबमा नास्ट नेपाल अथवा विज्ञान प्रविधि राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।